अक्सिजन लिने कुरासँग जोडिएको छ, पानीसँग जोडिएको छ र खाने कुरासँग जोडिएको छ। जुनसुकै तह ओहदाका मानिसहरू हौ, जुनसुकै जिम्मेवारीमा पुगेका हौ, ठुला र धनी देशका हौ अथवा गरिब देशका हौ, धनी कुलीन व्यक्तिहरू हौन् अथवा गरिब हौन्, सबैको जीवन अन्न पानीमा अडिएको छ। खानेकुराको विशेष महत्त्व छ। ती प्रगतिमा हामीले कृषि उत्पादनलाई बढाउन जरुरी छ। संयुक्त राष्ट्रसङ्घले यस वर्षलाई कोदो वर्षको रूपमा भनेको छ। हाम्रो पहाडी भेगतिर र तराईमा पनि कोदो भनेको चाहिँ फेरि पहाडमा पनि हुन्छ, तराईमा पनि हुन्छ, फापर, आलु, कोदो यस्ता चिजहरू जुनसुकै ठाउँमा पनि हुने गर्छ। इकाइ जो हिजो हामी पारिवारिक हिसाबले गर्ने गर्थ्यौँ, परिवारमा धेरै दाजुभाइ हुने अनि धेरै दिदीबहिनीहरू हुने, त्यसले गर्दाखेरि पशुपालन र कृषि सँगसँगै लान्थ्यौँ। आज पशुपालन पनि कृषि पनि लान सक्ने गरी घर परिवारको सदस्य नै हो। एउटा बच्चा बच्ची कम हुने, दोस्रो अलिक बढी विदेशतिर पलायन हुने, तेस्रो कृषि पेसातिर आकर्षण कम हुने, यस्ता हुने कारणहरू छन् जसले गर्दा आजको कृषि अब सहकारी अथवा सामूहिक प्रणालीबाट व्यापक रूपमा अगाडि बढाउनु पर्ने र कुनै पनि उत्पादक ठुलो स्केलमा तयार गर्दै गर्नुपर्ने कुराहरू